यो वंशको यो राष्ट्र निर्माणमा र यहाँसम्म ल्याउनमा चाहिँ नेतृत्वदायी भूमिका रह्यो. तर यसलाई भजाएर खाने जो बेइमान र भ्रष्ट तत्त्व हुन्, राजाको नाम, राजाको जय जयकार गर्ने, भित्र गएर सत्तो श्राप गर्ने, निजी फाइदा लिने, जो वस्तुत राजा विरोधी धमिरा जस्ता क्या, अथवा माकुराको चाहिँ कस्तो हुन्छ अरे भने माकुराले बच्चा पैदा गर्छ, ती बच्चाहरूले नै त्यसको आमालाई खाइसकेर अनि ती बच्चाहरू बाहिर आउँछन् भन्ने छ. राज संस्थाको नाममा चाहिँ चाहे त्यो सूर्यबहादुर थापा भनौँ, चाहे त्यो लोकेन्द्रबहादुर चन्द भनौँ, चाहे त्यो सन्ता तिनका सन्तानहरू भनौँ, चाहे ती चाहिँ मण्डलेको नाममा राजाको जय जयकार गरेर खाने तत्त्वहरू भनौँ, ती सबै तत्त्वहरूले माकुराको बच्चा जस्तो कुटुकुटु राज संस्थालाई खाएर अन्तत नेपालबाट राज संस्थालाई विदा गरेका हुन्. मेरो बुझाइ चाहिँ यो छ. पछिल्लो समय क्षेत्रीय आन्दोलनहरूको समीक्षा हुने क्रम बढेको छ. विभिन्न तहमा, विभिन्न इतिहासमा, विभिन्न कालखण्डमा राजनीतिक भूमिका निर्वाह गरेका मानिसहरू पनि आज त्यो समीक्षाको आवश्यकता ठानिरहेका छन् र कता कति पुस्तक निस्किने, कता कति अन्तर्क्रिया हुने यस्ता कार्यक्रमहरू चलिरहेका छन्. भर्खरै आज मात्रै मधेस र मधेसी आन्दोलनबारे तपाईँले एउटा पुस्तकको विमोचन कार्यक्रममा सहभागी हुनुभयो र टिप्पणी पनि गर्नुभयो. समग्रमा मधेस आन्दोलन को स्थिति र इतिहास के हो, अलिकति त्यस समीक्षा गरौँ. यो चाहिँ महत्त्वकै कुरा हुन्छ, किनभने मधेस आन्दोलन भन्दा अगाडि मधेस इतिहास महत्त्वको हुन्छ. अब किनभने मधेसको कतिपय पक्षले चाहिँ पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदियो यस्तो पनि भन्ने गरेको छ, त्यो कारणले पनि त्यहाँको इतिहासको चाहिँ मीमांसा हुनु जरुरी छ. म के सुन्छु भने अब गोर्खाले हाम्रो राज्य खाइदियो, पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदिए, अनि मैले चाहिँ के प्रश्न गरेको थिएँ, त्यो राज्य कहाँ थियो, कुन हो त्यो राज्य? किनभने प्राचीन कालमा तराईमा विदेह राज्य थियो, जनकपुर धनुषा क्षेत्रमा सीताका पिताजीहरूको राज्य हो त्यो. त्यसपछि कपिलवस्तुमा चाहिँ कपिलवस्तु राज्य थियो, गौतम बुद्धका पिताजीहरूको राज्य हो त्यो. कोलीय नाम गरेका सानातिना राज्यहरू पनि थिए प्राचीन कालमा. नेपाली जनतालाई त्यो कुरा कतिको थाहा छ कुनि, तर उनीहरूले थाहा पाउनु जरुरी छ, खास गरिकन मधेसका जनताहरूले. ती दुवै राज्यहरू चाहिँ भारततिरका रजौटाहरूको आक्रमणबाट विनष्ट भएका थिए, बहुत कम मानिसहरूलाई त्यो थाहा छ. त्यसपछि ती राज्यहरू चाहिँ प्रकृतिको गर्तमा विलिनीकरण भए र लामो समयसम्म तिनीहरूको इतिहास थियो कि थिएन, तिनीहरूको अस्तित्वको कुरा पनि इतिहासकै गर्तमा रहेपछि त्यो विस्मृति जस्तो विषय बन्यो. एकैचोटि 1097 एडीमा मध्य तराईमा सिमरौनगढमा अर्को एउटा सिमरौनगढ भन्ने राज्य स्थापित भयो. त्यो राज्य पनि चान्चुन 200 वर्ष मात्रै त्यो राज्य टिक्यो, त्यो पनि दिल्लीका बादशाहको आक्रमणबाट नै विनष्ट भएको थियो. र त्यो विनष्ट भएपछि त्यहाँका राजा चाहिँ काठमाडौँ उपत्यकातिर लाग्ने क्रममा दोलखामा दिवङ्गत भएका थिए. त्यहाँका कतिपय नागरिकहरू चाहिँ कपिलवस्तुका पनि काठमाडौँ आएर नेवारी समाजमा चाहिँ घुलनमिलन भएका थिए. यसरी उनीहरूको अस्तित्व चाहिँ सिद्धिएको थियो. अब 18 शताब्दीमा फेरि एकैचोटि पृथ्वीनारायण शाहले यी जम्मै हराएका, मकिएका, नासिएका अथवा अर्को खालको अस्तित्वमा रहेका राज्यहरूलाई एकट्ठा गरिकन वर्तमान नेपाल राज्यको चाहिँ प्रारूप खडा गरेका थिए. त्यो क्रममा चाहिँ जो अघि मैले भारततर्फबाट आक्रमण भएका राज्यहरूको कुरा गरेँ, त्यो क्रममा भारततिर परेका राज्यहरूलाई चाहिँ नेपालमा मिलान गरिकन आजको राज्यको प्रारूप खडा गर्ने ऐतिहासिक र युगान्तकारी थालनीको सूत्रपात भएको थियो. यस्तो भूमिका र कार्यलाई चाहिँ हाम्रो राज्य खाइदियो भनिन्छ भने यो कुरालाई हामीले स्पष्ट पार्नु जरुरी छ. त्यसकारण मैले भनेको ठुलो अन्यल नेपालको इतिहास लेखनमा छ र नेपालको इतिहास लेखनको वास्तविकता र मधेसको वास्तविकता चाहिँ यो हो. यहाँ कसैको राज्य खाइदिएको नखाइदिएको भन्ने कुरा काहीँ पनि छैन.
यसको सत्यापन हुनु जरुरी छ। त्यसको सापेक्षतामा वर्माजीको आज किताब आएको हुनाले त्यसको विमोचन लगायतको यावत कार्यक्रममा मैले सानो भूमिका खेलेको र त्यो किताब आज चाहिँ विमोचनमा। डाक्टर साहब, बडा ऐतिहासिक महत्त्वको दस्तावेजको रूपमा यो किताब रहन्छ भन्ने कुरा आम मानिसहरूले अपेक्षा गरेका छन्, किनभने वर्माजीको इतिहास पनि त्यो भएको हुनाले। तर मैले त्यो किताबतिर भन्दा पनि अलिकति अहिले पछिल्लो समय जस्तो मधेसको मुद्दा पेचिलो बन्दै गएको, मधेसी नेताहरू विशेष गरी जुन इतिहास तपाईँले भन्नुभयो राष्ट्र एकीकरणको अगाडिको स्थिति, मधेसको मधेसका ती राज्यहरूको स्थिति र पृथ्वीनारायण शाहले फेरि चाहिँ अस्तित्वमा ल्याएको त्यो महान कार्यको इतिहासलाई बङ्ग्याउने र तथ्य नलेख्ने जो इतिहासको एउटा स्थिति छ, तर त्यहाँ राजनीति गरेर आएकाहरू र राजनीतिमा जीवन गुम व्यतीत गरेका मान्छेहरूले लेख्ने पुस्तकहरूको पुस्तकहरूमा चाहिँ त्यो इतिहासको सत्यापनलाई कसरी उद्घाटित गरिएको छ भन्ने कुरा पनि अबको महत्त्वपूर्ण प्रश्न होला, महत्त्वपूर्ण कुरा होला जस्तो मलाई लाग्छ। त्यस्तो पाउनुहुन्छ तपाईँ? प्राय पाइँदैन, किनभने त्यहाँ प्रज्ञा प्रतिष्ठान नाम गरेको एउटा सेतो हात्ती छ, त्यो चाहिँ यिनका कार्यकर्ताहरूको भर्ती स्थल त्यो भयो। त्यहाँ चिन्तन मनन हुने गर्दैन, पार्टीको गुणगान गाएपछि पुगिहाल्छ। र जो बौद्धिक व्यक्तिहरू छन् ती पनि अधिकांश पार्टीको लाइनबाट लेख्छन्, बोल्छन्, चिन्तन मनन गर्छन्, व्यवहार पनि गर्छन्। त्यसले गर्दा हाम्रो आँखाको अगाडि सत्य कुरा चाहिँ विस्मृतितिर गएको। स्वयं कम्युनिस्ट पार्टीको इतिहास लेख्दाखेरि पनि झुटो घोडा चढ्ने प्रवृत्ति त्यहाँ मैले बढी देखेँ। अब यो कुरालाई चाहिँ हामीले सत्यापन गर्नुपर्छ, एकाडेमी जस्ता संस्थाहरूले यस्तो काम गर्नुपर्छ भनेको त्यहाँ पनि उयो मध्यकालीन चाहिँ वंशावली र स्त्रोत्र पट्टाउने चाहिँ परम्परावादी मानिसहरूको हस्ती भयो, त्यो चाहिँ प्रशस्ति र गुणगानमा बढी विश्वास गर्छन्। हिजो पुराना शासकहरूको गुणगान गर्थे र बजाउँथे, आज नयाँ शासकहरूको गुणगान गर्छन् र बजाउँछन्। यसले गर्दा बजाउने प्रवृत्ति मात्रै हाबी भयो, वास्तविक जो इतिहास लेखनको प्रक्रिया हो त्यो चाहिँ सूत्रपात नै। अब अहिले गणतन्त्रको काल छ, अहिले त फेरि द्वितीयको कम्युनिस्ट सरकार पनि भनेका छन्। यो बेलामा त कम्युनिस्ट इतिहास, कम्युनिस्ट परम्परा, देशभक्तिपूर्ण कुराहरू, नेपाल राष्ट्र निर्माणको प्रक्रिया, यस्ता कुराको मूल प्रवाहीकरण हुनुपर्नेमा फेरि उही पृथ्वीवन्दय टाइपका चाहिँ मध्ययुगका चाहिँ कथा कविताहरू हाल्ने, कपोल कल्पित कुराहरू लेख्ने, गुणगान गाउने, चाहिने नचाहिने अनुवाद गर्ने, यस्तो कुरामा मात्रै राज्यको स्रोत चाहिँ खर्चिएको देख्छु। आउनुपर्ने कुरा र इतिहासको पुनर्लेखनको ठाउँमा, जनताको इतिहासको लेखनको ठाउँमा, जनताको इतिहास योगदानको मूल्याङ्कनको ठाउँमा नेपालको इतिहासमा आइरहेको र त्यसको लेखन प्रणाली पनि त्यतातिर आइरहेको अथवा मुखरित भइराखेको म चाहिँ एकदमै देख्दिनँ। डाक्टर साहब, तपाईँ इतिहासको एउटा विद्यार्थी, लामो समय प्राध्यापन पनि गर्नुभयो, तर इतिहासका पाटाहरूमै सही सत्य इतिहास लेखिएन र इतिहासलाई बङ्ग्याउने कुरा गरियो भन्ने यति धेरै असन्तुष्टि राख्दा तपाईँकै जीवनकालमा इतिहासलाई सच्याउन तपाईँले गर्ने प्रयत्न चाहिँ अब के हुन्छ, के तपाईँको लक्ष्य उद्देश्य हो इतिहासको बारेमा? होइन, मैले त जे भनिरहेको छु त्यही गरिरहेको छु, किनभने मेरो चाहिँ एक्सपर्टिजम कम्युनिजममा हो। कम्युनिजममा मैले जे कुरा भनिरहेको छु लेखनमा र पार्टीका दस्तावेजहरूलाई पनि दुरुपयोग गर्ने प्रवृत्ति त्यहाँ हाबी छ। नेपाली कम्युनिस्ट आन्दोलनको 50 वर्ष पुगेको उपलक्ष्यमा एउटा कार्यदल गठन गरेको थियो त्यो बेला नेकपा एमाले, र विज्ञको रूपमा त्यहाँ मेरो पनि नाम थियो। तर उनीहरूको इतिहास लेखनको जुन ढाँचा र इतिहास तोडफोड गरेर बङ्ग्याउने दुष्प्रवृत्ति मैले त्यहाँ देखेँ, त्यहाँ इतिहासको नियमले अनुशासनले यो कुरा मिल्दैन भनेपछि त्यो आयोग उनीहरूले पुनर्गठन गरे, मलाई त्यहाँबाट उनीहरूले हुत्याइदिए। हुत्याए पनि व्यक्तिगत रूपमा चाहिँ मैले यो कम्युनिस्ट क्षेत्रमा मात्रै 7 किताब लेखेको छु। त्यसमा अघि मैले जे कुरा भने तिनै कुराहरू छन्, कुन कुनमा के भएको छ भन्ने कुरा भयो भने म त्यसमा पनि प्रकाश पारौँला। त्यसपछि मैले गोर्खा भर्तीमा चाहिँ लामो समयसम्म गोर्खा आन्दोलनसँग जोडिएको गेसो भन्ने संस्था थियो, त्यो संस्थाको पनि म कन्सल्टेन्ट थिएँ। त्यहाँ पनि समग्रमा पाश्चात्य मुलुकका विज्ञहरूले गोर्खा भर्ती र त्यसको इतिहासको बारेमा जे जति कुराहरू लेखेका छन् त्यसलाई मैले खुट्टाले टेकेर हिँड्नुपर्नेमा हेगेलको बारेमा मार्क्सले भनेको झैँ गरेर गोर्खा इतिहासलाई चाहिँ अङ्ग्रेजहरूले खुट्टाले टेकेर हिँडाउनु पर्नेमा टाउकाले टेकेर हिँडाएकोमा मैले चाहिँ त्यसलाई उल्टोबाट सुल्टो बनाएर खुट्टाले टेकेर हिँड्ने गराएको छु भन्ने टिप्पणी मैले गर्ने गरेको छु। जसअनुसार गोर्खा इतिहासमा चाहिँ गुणगान, भक्ति र वीरगाथा र मालामाल यस्तो कुरा मात्रै विदेशी इतिहासकारहरूले लेख्ने गरेका छन्, तर मैले त्यो आन्दोलन, त्यो भर्ती र युद्धभित्रका
दुःखका पाना र पत्रहरू कसरी चाहिँ गुजुल्टिएर बसेका थिए तिनलाई मैले उदाङ्गो बनाएर होइन है यसभित्र चाहिँ सुख र समृद्धि प्राप्ति र उपलब्धिहरू मात्रै होइन यो भित्र त्याग छ बलिदान छ तर सट्टामा परिश्रम अनुसारको प्रतिफल छैन खालि आँसु छ रगत छ पिप छ आज क्षेत्र उनीहरूले आज मागेर हिँड्नु परिराखेको छ पेन्सनसम्म दिइरहेको छैन सुविधाको कुरा त कहाँ छ यो गोर्खा भर्तीको सन्दर्भमा त्यसपछि मैले नेपालको कूटनीतिक इतिहासको क्षेत्रमा पनि कतिपय लेखनहरू गरेको छु मेरो पहिलो किताब पनि नेपालको कूटनीतिक इतिहासमै हो र नेपालको कूटनीतिक इतिहासमा मैले जे कुरा लेखेको छु कूटनीति भनेको के हो र नेपालको कूटनीतिक विकास कसरी भएको छ भन्ने नेपाली भाषामा लेखिएको पहिलो किताब पनि यही नै हो र त्यसमा नेपालको कूटनीति त्यसको परम्परा नेपालले लडेका युद्धहरू असमान सन्धिहरू सम्झौताहरू अहिलेको स्थिति समस्या चुनौती जस्ता कुराहरूलाई पनि मैले त्यहाँ चाहिँ प्रस्ट्याएको छु त्यस कारण एउटा व्यक्तिको रूपमा मैले जे गर्न सक्ने आफ्नो देशप्रति आफ्नो देशको इतिहासप्रति त्यसको लेखनप्रति त्यसलाई वैज्ञानिक बनाउनको लागि जे कुरा चाहिँ वाञ्छित र अपेक्षित थियो सकेको ठाउँमा चाहिँ म आफू नचुक्ने भन्नेमा म कृत सङ्कल्पित छु अब मैले कति गरेको छु कति राम्रो भयो कति नराम्रो भयो कति विवादास्पद भयो त्यो त चाहिँ के भने पाठक अब महानुभावहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो डाक्टर साहब जस्तो इतिहासमा मेरै जीवनकालमा यो चाहिँ मैले छुटाउनै हुँदैन यो चाहिँ मैले अनिवार्य गर्नै पर्छ भनेर तपाईँले सङ्कल्प लिएको इतिहासको कुनै पाठो छ त्यस्तो त्यो चाहिँ राम्रो छ यो सोधाइ किनभने त्यसमा मैले गर्न खोजेको चाहिँ नेपाली इतिहास सम्बन्धी एउटा ऐतिहासिक शब्दकोश त्यो लेखौँला भन्ने मेरो सपना छ त्यसको लागि मैले सुरुदेखि नै सामग्रीहरू सङ्कलन गर्ने र अल्फाबेटिकल अर्डरमा त्यसलाई हाल्ने र एउटा ठुलो ऐतिहासिक शब्दकोश चाहिँ तयार पार्ने भन्ने मेरो व्यक्तिगत प्रोजेक्टभित्र एउटा विषय छ अब अहिले इस्वीको यो नयाँ वर्षको पहिलो महिनामा चाहिँ म हार्वर्डमा पढ्न जाने हो कि भन्ने मेरो योजना भएको हुनाले छ महिना चाहिँ त्यो काम सुरु हुँदैन होला त्यहाँबाट उच्च शिक्षा हासिल गरेर फर्केर आइसकेपछि चाहिँ त्यो काममा लागौँला भन्ने मेरो सोचाइ छ अब तर अब भविष्यमा कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अहिले नै भन्न सकिँदैन तर मेरो व्यक्तिगत परियोजनामा चाहिँ एउटा त्यो काम चाहिँ रहिआएको छ अब त्यसमा म कति सफल हुन्छु समयले मलाई कति साथ दिन्छ सामग्रीहरू के हुन्छ मेरो स्वास्थ्य के हुन्छ त्यो सब कुरामा भर पर्छ डाक्टर साहब पछिल्लो समय जब राजसंस्था पूर्ण रूपमा अन्त्य भएर गणतन्त्र स्थापना भयो त्यस पछाडि त्यो इतिहासलाई अब सुरक्षित गर्नु जरुरी छ भनेर तपाईँले विभिन्न प्रयत्नहरू गरिराख्नु भएको छ शाहवंशको इतिहास कहाँनिर अधुरो देख्नुभयो तपाईँले र यसलाई पूर्ण गर्नुपर्छ भन्ने तपाईँ त्यसमा चिन्तित हुनुहुन्छ होइन त्यसमा चाहिँ मेरो कुरा अर्कै हो त्यसमा मेरो कुरा के हो भने यो वंशको यो राष्ट्र निर्माणमा र यहाँसम्म ल्याउनमा चाहिँ नेतृत्वदायी भूमिका रह्यो तर यसलाई भजाएर खाने जो बेइमान र भ्रष्ट तत्त्व हुन् राजाको नाम राजाको जय जयकार गर्ने भित्र गएर सत्तो सराप गर्ने निजी फाइदा लिने जो वस्तुत राजा विरोधी धमिरा जस्ता क्या अथवा माकुराको चाहिँ कस्तो हुन्छ अरे भने माकुराले बच्चा पैदा गर्छ ती बच्चाहरूले नै त्यसको आमालाई खाइसकेर अनि ती बच्चाहरू बाहिर आउँछन् भन्ने छ राज संस्थाको नाममा चाहिँ चाहे त्यो सूर्यबहादुर थापा भनौँ चाहे त्यो लोकेन्द्रबहादुर चन्द भनौँ चाहे त्यो सन्तातिनका सन्तानहरू भनौँ चाहे ती चाहिँ मण्डलेको नाममा राजाको जय जयकार गरेर खाने तत्त्वहरू भनौँ ती सबै तत्त्वहरूले माकुराको बच्चा जस्तो कुटुकुटु राज संस्थालाई खाएर अन्तत नेपालबाट राज संस्थालाई विदा गरेका हुन् मेरो बुझाइ चाहिँ यो छ अब योतिर म जान खोजिराखेको होइन किनभने यो काम मेरो होइन मेरो काम चाहिँ के हो भने यो राष्ट्र जसले बनायो यो राष्ट्र बनाउनेको योगदानको बारेमा चर्चा गर्ने कि नगर्ने र त्यसको समुचित र उचित मूल्याङ्कन गर्ने कि नगर्ने मेरो विषय चाहिँ यति मात्रै हो यहाँ कि गुणगान गाएर दलाली गरेर राज संस्थालाई नै ओढ्ने र ओछ्याउने
अनि अब त्यो त सम्भावनै छैन भन्ने नैले भन्ला नि तर अब त्यो संस्थै छैन त्यो व्यक्ति नै छैन अब व्यक्ति एउटा पात्र नागरिक स्वतन्त्र नागरिक रहेर भएर बसिसकेको स्थितिमा त्यो लाञ्छित गर्ने पूर्वाग्रह राखेर भन्ने एउटा कुरा भयो तर तपाईँको इतिहासप्रतिको संवेदनशीलतालाई मैले अलिकति खोतल्ने प्रयास मात्रै गरेको हो कसले के लाञ्छित गर्छ त्यतापट्टि नजाउँ किनभने लाञ्छित गर्नलाई कसैलाई केही कमी छैन तर डाक्टर साहबले देखाउनु भएको जुन संवेदनशीलता छ यो आजका व्यवस्थामा शासन गर्नेहरूले नबुझे पनि इतिहासको कुनै कालखण्डमा यो चिज हेर्न चाहनेहरूका निम्ति तपाईँले जो चिन्ता राखेर यो गर्नुभएको छ नि त्यहाँ कहाँनिर चाहिँ कमी देख्नुभयो भन्ने कमी देखेर पो हो कि भन्ने मेरो जिज्ञासामा मैले तपाईँलाई यो कुरा होइन होइन यहाँनिर त्यो अपूर्ण भयो मेरो भनाइ यस प्रकारले ओढ्ने ओछ्याउने र दुरुपयोग गर्ने प्रवृत्ति एउटा प्रवृत्ति यो छ अनि अर्को प्रवृत्ति चाहिँ के छ भने पूर्णतः यसलाई निषेध गरेर आफूलाई स्थापित गराउने प्रवृत्ति दोस्रो राज संस्थाको बारेमा यो दुईवटा कुराहरू छन् एउटा यसलाई नै गुणगान गरेर अहिले पनि राज संस्था आउँछ र म मन्त्री प्रधानमन्त्री हुन्छु भन्नेहरूको सडकमा कुनै कमी छैन अहिले पनि त्यो सोच्नेहरूको कमी छ अब विगतमा पनि यसै गरे अब अहिले पनि यसरी सोच्ने मानिसहरू भनेका यिनीहरू नै हुन् अर्को तरी चाहिँ के गरेको छ र यसले यो भनेको चाहिँ अपराधी हो यसले त मूर्ति चोर थियो यसले फलानु गर्थ्यो यसले हामीलाई यस्तो गर्यो त्यसकारण गणतन्त्र ल्याएको भन्ने वस्तु त उसको भन्दा पनि खराब शासकीय शैली चाहिँ उसको हुने यो दुइटै कुरा त तोड्नु पर्यो नि त मेरो ठाउँ चाहिँ त्यहाँ हो जहाँसम्म कहाँ तपाईँको ठाउँ हो भन्ने कुरा छ मेरो ठाउँ चाहिँ त्यहाँ हो र भनाइ के हो भने यिनीहरूले राज संस्था भजाएर खाए यिनीहरू राज संस्थाको भत्तरसना गरेर खानेपट्टि छन् जबकि यो राज संस्थाले चाहिँ यो देश जोडिदिएको हो यो कुरालाई मात्रै इतिहासका पानाहरूमा सुरक्षित गरौँ मेरो विषय चाहिँ यति मात्रै हो डाक्टर साहब यो एउटा महत्त्वपूर्ण कुरा जो तपाईँले पहल गर्नुभएको छ र यसमा तपाईँको विषय पनि हो यो यसमा तपाईँलाई सफलता मिलोस् यी समग्र त्रुटिहरू सच्याउने र इतिहासलाई एउटा सही साबित सही सलामत ढङ्गले हेर्न पाउने स्थिति रहनुपर्छ त्यो चाहिँ भावी पुस्ताको पनि अधिकारको कुरा हो यसमा डाक्टर साहबलाई सफलता मिलोस् हाम्रो शुभकामना पनि छ अब पछिल्लो केही राजनीतिक घटनाक्रममा इतिहासका पाटामा यो अलि लामो विषय भएको हुनाले आगामी दिनमा हामी इतिहास विशेष कुराकानी गर्नेछौँ तपाईँसँग समय प्राप्त भएको खण्डमा अब अलिकति राजनीतितिर जाउँ मार्क्सवाद र नेपालको कम्युनिस्ट आन्दोलनबारे तपाईँ निकै संवेदनशील ढङ्गले अध्ययन गरेको व्यक्तित्व हुनुहुन्छ कूटनीतिक क्षेत्रमा पहिलो किताब लेख्नुभएको छ यहाँ दुईवटा प्रश्नहरू अहिले सिर्जना भएका छन् एक राजनीतिक रूपमा कुन कोर्समा छ मुलुक भन्ने एउटा दोस्रो कूटनीतिक रूपमा कसरी चिप्लिँदैछन् राजनीतिक दल र यो सत्ता अहिलेको शासकवर्ग यी दुईवटा कुरा चाहिँ डाक्टर साहबले धेरैचोटि भन्नुभएको छ तर पछिल्लो घटनाक्रमलाई मध्यनजर गर्दै यी दुईवटा कुरा राखिदिनु अब राजनीति त हामी सङ्क्रमणमै छौँ यो सङ्क्रमणका दुईवटा कारण छन् पहिलो कारण के छ भने कम्युनिस्ट विचारधारा र त्यस पार्टीको नेतृत्वको अनि उसको सैद्धान्तिक र दार्शनिक मान्यताको विषय छ उनीहरू अहिले यहाँ खान्तेपिन्तेमा चाहिँ यी चाहिँ झुम्मिराखेको देखिन्छ तर चाहिँ अन्तर्यमा चाहिँ आफ्नो चाहिँ एउटा रणनीतिक लक्ष्य कायमै छ भन्ने मनोवृत्ति पनि यीभित्र छ त्यसले सङ्क्रमणलाई नै जोड दिन्छ अन्यथा यो एजेन्डामा चाहिँ विप्लव ढङ्गको अर्को कम्युनिस्ट प्रवृत्ति आउने अवश्यम्भावी छ किनभने यस्तो भनेको चाहिँ सामाजिक अन्तर्विरोधले पैदा गर्ने परिस्थिति हो जबसम्म धनी र गरिबको कुरा रहन्छ तबसम्म धनी र गरिबको बिचको राजनीतिक र दार्शनिक द्वन्द्व चाहिँ बरकरार रहन्छ त्यस कारण राजनीतिक रूपमा सङ्क्रमण आजको चिन्ताको विषय हो जहाँसम्म कूटनीतिक कुरा छ कूटनीतिकमा चाहिँ हामी पञ्चशील अनि समदूरीयता संयुक्त राष्ट्रसङ्घको चार्टरबाट चाहिँ असंलग्नता जस्ता चाहिँ मानक आदर्शबाट चाहिँ परिलक्षित राष्ट्र हौँ हामी अब अहिले चाहिँ यहाँ के भइराखेको छ भन्दाखेरि हामी चाहिँ इन्डो पेसिफिकको कुरा पनि यहीँ गरिराखेका छौँ सार्कको ठाउँमा बिमस्टेकमा हामी गइराखेका छौँ समदूरीयताको ठाउँमा हामी कहिले भारततिर बढी ढल्के जस्तो हुने कहिले चिनसँग बढी ढल्के जस्तो हुने भारतीय नेताहरू आउँदाखेरि भारतमुखी जस्तो संयुक्त विज्ञप्तिमै जुन सुशील कोइरालाको पारामा सुषमा स्वराज यहाँ आउँदाखेरि संयुक्त विज्ञप्ति जारी भयो त्यहाँ चाहिँ नेपाल र भारतको विदेश नीति समन्वयात्मक कोअर्डिनेटिभ फरेन पोलिसी हुनेछ भन्ने छ त्यहाँ अब समन्वयात्मक विदेश नीति भन्ने बित्तिकै त हाम्रो सार्कको कुरा पनि हरायो असंलग्न कुरा पनि हरायो समदूरीयता पनि हरायो युएन पनि हरायो सबै कुरा हरायो
किन समन्वयात्मक भने त समन्वयात्मक मतलब भारतको जे चाहिँ आदर्श हुन्छ नेपालको पनि त्यही आदर्श हुने किनभने ऊ ठुलो छ डोमिनेट गरिहाल्छ हामीलाई विभिन्न किसिमले फेरि हामी परनिर्भर पनि छौँ व्यापार हाम्रो उहीसँग चाहिँ जोडिएको हुन्छ आर्थिक आदान प्रदानहरू हाम्रा उहीसँग भएका हुन्छन् भारतीय नेताहरू आयो भने यो खालको संयुक्त विज्ञप्ति जारी गर्ने फेरि तुरुन्तै चिनिया नेता र चिनिया टोलीहरू यहाँ आयो भनेदेखि वात्तै हामी चिनतिर फर्के जस्तो देखिने अनि अब त सामूहिक रूपमा चाहिँ प्रशिक्षण कार्यक्रम राख्ने र सी जिनपिङ विचारधारा लिएर सत्ताधारी दलकै नेताहरू मात्रै होइन कि स्वयं प्रधानमन्त्री त्यहाँ उपस्थित भएर यस्तो किसिमकोलाई प्रवर्धन गर्ने फेरि निकट विगतको कुरा गर्यो भनेदेखि होली वाइन जस्तो नेपाली जनताले अत्यन्त नरुचाएको धार्मिक प्रवृत्तिमा पनि ठ्याक्कै प्रधानमन्त्री सोल्टी होटलमा गएर भन्नुबाट एक एक लाख रुपियाँको पुरस्कार थाप्दै खाँदै त्यही होटलमा डेरा जमाउने यति तल्लो तहको भन्नुबाट धार्मिक अभिप्राय पनि हामी त विवादास्पद हुँदै गयौँ नि त धर्मनिरपेक्ष राष्ट्र भनेका छौँ होली वाइन चाहिँ पान गर्दैछौँ धर्मनिरपेक्ष भन्दैछौँ नि त यता धर्मनिरपेक्ष भन्ने बित्तिकै कुनै एउटा धर्मलाई त्यति प्राथमिकता दिने भन्ने कुरा त विषय नै बन्दैन इभन हिन्दू धर्मलाई पनि त्यति प्राथमिकता दिनु हुँदैन किन सबै धर्म बराबर हुन् भन्ने अभिप्राय चाहिँ धर्मनिरपेक्षताको हुन जान्छ त्यसकारण धार्मिक दृष्टिकोणले पनि सामाजिक दृष्टिकोणले त हामीले जातीय र भाषिक अन्य कुराहरू उठाएकै छौँ त सामाजिक धार्मिक दृष्टिकोणले सामाजिक दृष्टिकोणले वैदेशिक नीतिको दृष्टिकोणले कूटनीतिक दृष्टिकोणले समदूरीयताको दृष्टिकोणले यता राजनीतिक दृष्टिकोणले समेत पनि पुराका पुरा हामी एउटा यस्तो चौबाटोमा आएर उभिएको म देख्छु यसले अझ हामीलाई चाहिँ द्वन्द्वतर्फ त धकेल्ने होइन किनभने संविधान दिवस भर्खरै मानिरहेका छौँ हामीले त्यसमा राज्यतर्फबाट मानिएको संविधान दिवस अत्यन्त फक्का देखिएको छ भनेदेखि अनि असन्तुष्ट पक्षहरूले बहिष्कार गरेको संविधान दिवस चाहिँ कालो दिनको रूपमा भन्नुबाट चित्रित भइरहेछ प्रदेश नम्बर दुई टापिकामा त सरकारी तवरमै यो संविधान दिवसप्रति चरम उपेक्षा भावको व्यवहार गरियो भन्ने कुरा भइराखेका छन् यसको समष्टि के हुन्छ भने हामी सङ्क्रमणको चरणमा छौँ जुन चाहिँ संसारकै सबभन्दा ठुलो र भद्दा संविधान सभा तड्किलो भड्किलो र खर्चिलो संविधान सभा मार्फत 90% प्रतिनिधिहरूले जारी गरेको संविधान पछाडिको परिदृश्यको बारेमा चाहिँ म उल्लेख गरिरहेको छु भनेपछि हाम्रो साधन हाम्रो स्रोत हाम्रो आकाङ्क्षा हामीले 70 वर्षपछि प्राप्त गरेको संविधान सभा जस्तो कुरा भन्ने जुन एउटा क्लेम हो राजनीतिक दलको त्यो त यहाँ मिलिराखेको छैन र राजनीतिक र कूटनीतिक रूपमा चाहिँ म त्यसलाई यहीँ देखिरहेको छु डाक्टर साहब यस्तो खालको असन्तुलित अप्ठ्यारो भनौँ असन्तुलित विवाद विवादास्पद र असन्तुलित यो खालको स्थिति तयार हुँदा अहिले सरकारमाथि उठेको जुन प्रश्न छ नि सरकार चाहिँ लागो अब उकालो उत्तरतिर भन्ने खालको जुन कटाक्ष यहाँ गरिएको छ समग्रमा सबै कुरा हिजो जे जे भए पनि अब चाहिँ यतै हो भन्ने कुरातिर लाग्यो हो यो सरकार त्यसरी प्रचार हुँदैछ नि त्यस्तो अब मलाई चाहिँ त्यो प्रचार जस्तो मात्रै लाग्छ किनभने चिनिया राजदूतले पनि भनिसकेकी छिन् हामी विचार निर्यात गर्दैनौँ भनेर किनभने चाइना भनेको त माल निर्यात गर्ने मुलुक हो उसको चरित्र पनि वास्तवमा त्यही हो व्यावसायिक किसिमको मुलुक हो चाइना चाइनालाई मात्रै कसरी असर गर्नु हुँदैन बाँकी कुरामा हाम्रो केही पनि रिजर्भेसन छैन भन्ने खालको एक मुलुक दुई नीति त हङकङ र ताइवानको सन्दर्भमा मकाओको सन्दर्भमा उसको छँदै नै छ एक देश दुई नीति जसलाई उनीहरू भन्छन् भनेपछि तर उसको मूलभूत इन्ट्रेस्ट जस्तो टिबेटको कुरा होला अनि ताइवानकै पनि कुरा होला हङकङको त होला नै होला त यहाँ प्रतिकूल भयो भने चाहिँ चिन छोड्नेपट्टि हुँदैन बाँकी कुरामा सुगम व्यापार गर्ने शान्त कूटनीतिका माध्यमबाट आफ्नो कूटनीतिक दायरालाई चाहिँ विस्तारित गर्ने बजारको दृष्टिकोणले त्यो पनि यो खालको मुलुक चाइना हो अब यता एउटा चाहिँ जुन यिनीहरूले गोष्ठी गरे सेमिनार त्यो गोष्ठीमा जुन शैली अघि मैले भने होली वाइन टाइपको अब कम्युनिस्ट पार्टी छन् होली वाइनको चक्करमा किन लाग्नु पर्थ्यो र उनीहरूले तर त्यहाँ विभिन्न कारणले लागेको देखियो त त्यो कुरामा त कम्युनिस्ट नेतृत्व त निरपेक्ष रहनुपर्ने हो नि सिद्धान्तका दृष्टिकोणले त भने यहाँ पनि उनीहरूले दुई पार्टीको बिचमा आदान प्रदानको कुरालाई त्यही तरिकाले व्यवस्थित गर्नुपर्नेमा जसरी होली वाइनमा नाङ्गै प्रधानमन्त्री र नेपालको सरकार छुट्टीसम्म दिँदै यिनीहरूले राजकीय तरिकाले होली वाइन त गराइयो नि त यहाँ त कम्युनिस्ट भन्ने होली वाइन खाँदै हिँड्ने
अनि सरकारमा रहने निर्वाचित सरकार अनि कम्युनिस्ट पार्टी दुई कम्युनिस्ट पार्टी बीचका चाहिँ आदान प्रदान र अन्तर्क्रियाहरूमा प्रधानमन्त्री आफै समुपस्थित हुने सत्ताधारी दलको अध्यक्ष आफै समुपस्थित हुने भनेपछि त अलिकति विवादास्पद त हुने नै भयो नि डाक्टर साहब यो विवादास्पद हुने भयो यो भएको पनि छ आलोचना पनि भएको छ तर एउटा लागेको मलाई जिज्ञासा अस्वाभाविक समय क्रममा अस्वाभाविक ढङ्गको यस्तो घटनाक्रममा केन्द्रित हुनुपर्ने त्यस्तो बाध्यकारी स्थिति के तयार भयो होला यो सरकारलाई तपाईँलाई के लाग्छ मलाई के लाग्छ भने जुन यो नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा पार्टी एकता भयो हिजो त्यो चाहिँ हठात अपारदर्शी र रहस्यमूलक भन्ने टिप्पणी मैले गरेको थिएँ त्यसपछि मलाई के लागेको थियो भने कुनै न कुनै शक्तिले यो एकता गराइदिएको छ भन्ने मलाई लाग्थ्यो त्यसको रियाक्सन जस्तो लाग्छ मलाई यो अरू कुनै कारण यसमा छैन होइन भने यति अपरिपक्वता किन यहाँ बर्ताव गर्नुपर्थ्यो किनभने कम्युनिस्टहरूको त अन्तर्राष्ट्रिय भाइचारावाद हुन्छ फेरि यो कम्युनिस्टको मात्रै कुरा होइन काङ्ग्रेसको पनि सोसियलिस्ट इन्टरनेसनल हुन्छ भर्खरै उनीहरूले ब्रसेल गएका छन् कहाँ गएका छन् 55 डेलिगेसन लिएर त्यहाँ गइराखेको छ कसैले पनि को होलो त म चाहेन जर्मनीमा कतिचोटि उनीहरूको इन्टरनेसनल कन्फरेन्स हुन्छ जो शेरबहादुर देउपा भन्ने अहिले चाहिँ काङ्ग्रेसका यस काङ्ग्रेसका नेता हुनुहुन्छ उहाँलाई त्यही सोसियलिस्ट इन्टरनेसनलको भन्नु पऱ्यो खर्चबाट लन्डन स्कुल अफ इकोनोमिक्समा उनी पढ्न गएका हुन् उसले नै दिएको कोटामा अनि यही कुरा बेजिङमा चाहिँ यहाँको कुनै एउटा कम्युनिस्ट पार्टीको नेतो गएर पढेर आयो भने त्यो कति ठुलो कुरा भयो त यो कुनै विषय नै होइन चाइनिज राजदूतले भनेको कुरा सही हो हामी विचार चाहिँ निर्यात गर्दैनौँ तर बिग्रियो कहाँ भनेदेखि यिनीहरूको जो शैली छ शासकीय शैलीले यिनीहरूलाई अप्ठ्यारोमा पारिरहेको छ म पटक पटक भन्छु नि यहाँ पनि त्यही कुरा थियो प्रधानमन्त्री नै त्यहाँ किन जानु पर्थ्यो हो विदेश मन्त्री विभागको प्रमुख स्तरको हुनुबाट सम्मेलन त्यहाँ भइरहेछ अनि प्रधानमन्त्री स्तरको पार्टी अध्यक्षको नेता चाहिँ त्यहाँ गएर चाहिँ अनुहार किन देखाउनु पर्थ्यो विदेश मन्त्री हाम्रो पनि विदेश विभाग छ पार्टीको विदेश विभागको प्रमुख गएर दुई प्रमुखका समकक्षी नेता कार्यहरूका कार्यकर्ताहरूको बिचमा समागम र आदान प्रदान गरे हुँदैन यो शैलीले यो विस्फोटक स्थिति आएको मैले पनि देख्दाखेरि वास्तवमा यसमा को हल्लो मचाउनु पर्ने त्यस्तो कुनै पनि कारण छ यिनीहरूको शैली छिचरा रियाक्टिभ बोल्ने अर्कालाई हेप्ने पेल्ने टेल्ने जे पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने जुन दुष्प्रवृत्ति यिनीहरूसँग छ त्यसको शिकार चाहिँ यो विषय परेको होला भन्ने मेरो त्यस्तो बुझाइ छ